व्यथिति र कुशासनका जंघार तरेर नयाँ इतिहास निर्माणको संघारमा छौं हामी। उदास आँखामा सपनाको पखेटा फैलाउने आकाश बनाउँदै छौं हामी। गण्डकी प्रदेशमा बसोबास गरिरहनु भएका सम्पूर्ण नागरिकमा हार्दिक नमस्कार। हाम्रो देशमा नेताहरूले पार्टीको सिस्टम नै यस्तो बनाए कि कोही सक्षम भिजनरी युवाहरू राजनीतिमा आउने आँटै गर्दैनन्। पार्टीमा लागेर नेतृत्वमा पुग्न 20 वर्ष लाग्छ, अनि कोही नयाँ मान्छे र नयाँ पार्टी आयो भने तिनै दलले सम्पूर्ण शक्ति खर्चेर विरोधको योजना बनाउँछन्। नागरिकमा भ्रम छर्छन्। 70 वर्षदेखि सत्तामा मनोमानी गरेर नागरिकलाई प्रताडित गरिरहेका यी दल र नेताहरू अब पाखा लाग्नै पर्छ, हामीले लगाउनै पर्छ। नेपालमा अहिले लाखौं यस्ता ऊर्जावान नागरिक छौं जसले यो समाज र देशको अनुहार फेर्न चाहन्छौं। अहिलेसम्म थोत्रा पुराना पार्टीहरूले केही गर्नै दिएनन्, तर अब समय फेरिएको छ, राजनीतिको अनुहार फेरिएको छ, र सबैभन्दा ठूलो कुरा नागरिकको चेतना फेरिएको छ। राजनीतिक व्यवस्था परिवर्तनका लागि मुलुकले ठूलो लगानी गर्यो। हामीले खोजे जस्तो रोजे जस्तो व्यवस्थाले सबैमा आशा त भर्यो, तर समयले ती आशा मेटाउँदै गयो। दल र नेता मोटाउँदै गए। उनीहरूले आश्वासन मात्रै बाँडे, खुशी र सुख बाँडेनन्। उनीहरूले नारा मात्रै फिजाए, आँखामा छारा मात्रै हाले। अब हामी ती आँखामा सपना भर्न चाहन्छौँ। मलाई थाहा छ गण्डकीका हरेक गाउँ हरेक जिल्लामा यस्ता कयौं व्यक्ति हुनुहुन्छ जोसँग देश बनाउने सपना योजना र विजन छ। सपनाको त्यो बाटोमा हामी तपाईँको सारथी बन्न चाहन्छौँ। तपाईँहरूलाई यति त पक्कै थाहा छ कि पुराना दलबाट यो अब सम्भव छैन। आसे पासेका लागि गरिने त्यो राजनीतिबाट अब हामीले मुक्ति पाउनु छ। तोक सेवालाई ढालेर लोकको सेवा गर्नु छ। तपाई र हामीले मिलेर अबका 4 महिनामा काम गर्यौं भने परिवर्तन सम्भव छ। हो, यसै पालि सम्भव छ। हामी सबै मिल्यौं भने उत्तानो पल्टिएको देशले कोल्टे फेर्न सक्छ भन्ने आँट गरेर म यो मैदानमा होमिएको छु। अब यो मैदानमा मेरो ठाउँ म बनाउँछु भन्ने आँट भएका खेलाडीहरू आउन जरुरी छ, अनि मात्र हामी गोल हान्न सक्छौँ। हामी यो शनिबार गण्डकी प्रदेशमा रहेका सम्पूर्ण नागरिकलाई भेट्न आउँदैछौँ। यो भेलाको मुख्य उद्देश्य गण्डकी प्रदेश कमिटी बनाउनु हो। उक्त कमिटीले नै गण्डकीको सम्पूर्ण जिल्ला र पालिकाहरूमा कमिटी विस्तार गर्ने भएकाले प्रदेश स्तरीय पदमा बसेर काम गर्न इच्छुक सम्पूर्ण गण्डकीवासीलाई भेलामा उपस्थितिका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो पार्टी यस्तो पार्टी हुनेछ जहाँ पदमा पुगेर काम गर्न 20 वर्ष पार्टीको झण्डा बोक्नु पर्दैन। यो देश अब तपाईँ र हामी मिलेर बनाउनु पर्नेछ। यसपालि चुप लागेर बस्यौं भने हाम्रा सन्ततिले धिकार्ने छन्। यसपालि कुहिने र नकुहिने फोहोर घरमा मात्र होइन, निर्वाचनमा पनि छुट्याउँ। त्यो फोहोरबाट सुन्दर बगैँचा बनाउने यो महाअभियानमा सँगै लड्न तयार हुनुहुन्छ भने शनिबार पोखरामा भेटौँ है त।